हेलो एभ्रिवान, वेलकम छ तपाईँहरू सबैजनालाई फेरि मेरो अर्को एउटा नयाँ भ्लग भिडियोमा। साथीहरू म चाहिँ अहिले मार्केट जान लागेको, किनभने आज मेरो छुट्टी थियो साथीहरू। अनि मार्केट जान लागेको म सब्जीहरू किन्नलाई, खाना त पकाएर खानु पर्यो होइन र। अनि मसँग त पैसाको नाममा चाहिँ सिर्फ यति रुपियाँ छ है, 70-70 रुपियाँ छ साथीहरू। अनि म चाहिँ जान लागेको, अनि जुत्ता पनि किन्न जान लागेको, किनभने म यहाँको यस्तै 1.5 वर्ष भयो होला साथीहरू। 1.5 वर्षमा मैले 5-6 जोड जुत्ता फ्याँकिसकेँ कि साथीहरू, काम ड्युटीको टाइम लगाउने जुत्ता। अनि घुम्न त त्यति पाइँदैन, घुम्न त म कहीँ पनि गएको छैन आगोदेखि। तर त्यही हो कि त्यहाँ ड्युटीमा जुत्ता के अब पानीको कामदेखि लिएर हरेक बाहिर भित्र सब काम गर्नुपर्छ नि त। अनि जुत्ता चाहिँ कति फ्याँक्नु पऱ्यो है साथीहरू। फेरि आज अझै नयाँ जुत्ता कि लिन जानु लाग्यो म त। अब जानु लाग्यो साथीहरू म मार्केट किन साथीहरू। म त यस्तो हेर्नु नक्कल सक्कल पार्न आउँदैन साथीहरू, यस्तो जानु निस्केको साथीहरू। यो चाहिँ मेरो क्याम्प हो, बस्ने क्याम्प हो साथीहरू। अनि म चाहिँ अब मार्केट जानु लाग्यो। मौसम धेरै राम्रो भएको छ आज। के भन्छन्, यहाँ पनि जाडो महिना लाग्नु लाग्यो। 2-3 दिन भयो पानी पाउनु लाग्यो कन्टिन्यू। जाडो महिना लागिसकेछ भनौँ। यहाँ मौसम धेरै राम्रो भएको छ, सेम नेपालको जस्तो भइरहेको छ साथीहरू। म जानु लाग्यो हेर्नु, यो बाटो हेरेर जानु लाग्यो, बाटो हेरेर जानु लाग्यो म। मार्केट चाहिँ अलिक पर छ है, धेरै टाढा छैन साथीहरू। यहाँ अरू केही मलाई मन नपरे पनि साथीहरू, यहाँको सुविधा चाहिँ एकदमै मनपर्छ कि नजिकै छ सबै चिज है। मार्केटहरू पनि नजिकै छ। अब त्यही हो, अब नेपालको जस्तो लुगा मिल्दैन, त्यही हो टेन्सनको विषय भनेको। र सामानहरू सब्जीहरू किन्नलाई हुन्छ नि, भाँडाकुँडा सबै सामानहरूको लागि चाहिँ एकदम सही छ। अनि ब्याङ्कहरू पनि नजिकै छ, ब्याङ्कहरूमा पनि नजिक भएको कामले एकदम सजिलो भएको छ भन्ने साथीहरू। साथीहरू म त्यति बोल्न जान्दैन, किनकि पहिला त्यति बनाएको भिडियो है, त्यति बोल्नु नजानु होला। तर नहाँसिदिनु होला, सिक्दैछु म पनि भर्खरै। तर मनपर्छ मलाई एकदमै भ्लग भिडियोहरू, त्यही भएर म बनाउँदैछु साथीहरू। म पुग्नु लागेँ साथीहरू। त्यो मोबाइलको पसल हो, म जानु लाग्यो जुत्ता किन्ने ठाउँमा। भैया जी किधर है इधर का वो एक नेपाली सिस्टर? नहीं है इधर, इधर ही है। खाना खा रही है? कहाँ पे, इधर अंदर है? अच्छा अच्छा, ठीक है। हेर्नुहोस् साथीहरू, कपडाको पसल मार्केट कस्तो राम्रो छ। कपडाको वाला नै यो त्यो राम्रो वाला देखाऊ न। कस्तो कपडाको भन्नाले यस्तो टाइपको छैन अरू? लास्टमा यो त राम्रो हुँदैन, यो पानी घुस्छ कि कहिलेकाहीँ पानीको काम पनि हुन्छ। अर्को मार्केट कहाँनिर छ र? यता पनि मिल्छ र जुत्ता? ए पेनाडोल कहाँदेखि लिएर आउने? पेनाडोल त्यहाँ मिल्छ र? ए ल ल साथी, यहाँ जुत्ता नमिल्दो रहेछ, यहाँ खत्तम भइसक्यो अरे। अब म जान लाग्यो फेरि अर्को मार्केटमा। वो एक सिस्टर है ना इधर काम करते ना मार्केट में, वो सिस्टर मंगा रही है पेनाडोल, सर दर्द का दवा 2। किधर मिलता है? इधर ही मिलता है? उधर है पेनाडोल काउंटर पे मिलेगा। अच्छा उधर ही, ठीक है। यहाँ हेर्नु साथीहरू, यहाँ पनि मिल्दैन भन्दैछ, के गर्ने। आज जुत्ता किनै हुँदैन साथीहरू। कति ठुलो मार्केट हो यो साथीहरू, एकदमै ठुलो छ है यो मार्केट। भैया मुझे पेनाडोल चाहिए। वो सिस्टर के लिए। वो जूता भी नहीं है ना इधर वाइट कलर का? जूता नहीं है, पेनाडोल चाहिए। यो चाहिँ सब्जीको मार्केट हो है साथीहरू। यहाँ सब्जीहरू मिल्छ, सबै चिज पाइन्छ, यहाँ नपाइने केही पनि छैन है।
फेरि पैसा हुनु पर्यो आफूसँग हरेक कुरा मिल्छ। एकदम ठुलो मार्केट हो हाम्रो नजिकैको। त्यो अघि गएको त अलिक सानो मार्केट हो साथीहरू। म चाहिँ यहाँ अब सब्जी किनौँ कि सोचेको, सब्जीहरू चाहिँ त्यति मैसँग सब्जीहरू। साथीहरू म चाहिँ मार्केटदेखि आएँ है सामानहरू लिएर, तर मैले के लिएँ भनेर चाहिँ मैले त्यो भिडियोमा सुट गरेन, किनभने अब भिडियो धेरै लामो हुन्छ नि त साथीहरू। त्यही भएर मैले चाहिँ त्यो सुट गरेन है, आफैले रेकर्ड गरेन भिडियो। अनि मैले चाहिँ के लिएँ भने म तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। मैले लिएँ धनियाँ, गोबी है साथीहरू, यो गोबी लिएँ, अनि टमाटर, अनि खोर्सानी लिएँ, अनि त्यसपछि करेन्ट चाउचाउ, अनि म्यागी, अनि यो मेरो फेभरेट लस्सी अनि एनर्जी ड्रिङ्क साथीहरू। मैले चाहिँ यति सामानहरू लिएर आएँ साथीहरू। अनि मैले जुन सामानको लागि गएको थिएँ, अर्को एउटा सामान चाहिँ जुत्ता चाहिँ मिलेन साथी। दुईवटै मार्केटमा हेरेको, व्हाइट कलरको जुत्ता छैन भने है, अन्त ब्ल्याक कलरको चल्दैन क्या हाम्रो ड्युटीमा लाउने जुत्ता मैले किन्न खोजेको खासमा, तर त्यो चाहिँ मिलेन साथीहरू। त्यो कुरा चाहिँ मलाई अलिकति टेन्सन लाग्यो नमिलेको कारणले साथीहरू। हस्त साथीहरू, अब चाहिँ म चाउचाउ पकाएर खानु गइरहेको छु साथीहरू। म छुट्टीको दिनमा चाहिँ खाना पकाउनु मलाई अलिक झ्याउ लाग्छ साथीहरू। चाउचाउ पकाएर खाएर गुजारा गर्छु छुट्टीको दिन चाहिँ। हस्त साथीहरू, फेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ फेरि पनि भेटौँला। हस्त बाई साथीहरू। भिडियो मन परेमा सबैले लाइक कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हस्त बाई।